देख्न सक्छौ यो ओखरदेखि ओखर, यो ओखर छ नि हो, त्यो ओखरले जुग्लोन्स निकाल्छ। ओखरको साइन्टिफिक नाम हो जुग्लेन रेजिया। जुग्लेन रेजिया जुग्लेन रेजियाले के गर्छ, जुग्लोन नामको केमिकल सब्स्टान्स निकाल्छ। त्यो केमिकल सब्स्टान्सले के गर्छ, अब एप्पललाई इनिबिट गर्छ। त्यो ओखरले चाहिँ एप्पलहरुलाई के गर्छ, इनिबिट गर्छ ग्रोथमा। यो जेरोफाइटिक प्लान्ट हो, पहाडमा हुन्छ ओखर। त्यही भएर हामी यस्तो जेरोफाइटिकमा भयो भने टर्म चाहिँ एलिडोप्याथी भन्ने चलन हुन्छ है। मिनिङ त एउटै हो, एउटाले अर्कोलाई इनिबिट गर्ने, एउटाले अर्कोलाई इनिबिट गर्ने केमिकल निकालेर त्यो हो है। एउटा इक्जाम्पल दिएँ मैले स्टाफाइलोकोकसको, पेनिसिलियम नोटाटमले पेनिसिलिन निकालेर अर्को ओखरले दैट इज जुग्लोन निकालेर एप्पललाई इनिबिट गर्ने। यो हो एन्टिबायोसिस और एमेन्सेलिजम और एलिलोप्याथी हो है। नेक्स्ट इज अ कम्पिटिसन। नेक्स्ट इज कम्पिटिसन। कम्पिटिसन भने कस्तो हो, जस्तो तिमीहरू साथीहरुमा के यस्तो कहिलेकाहीँ यस्तो छ र, तिमी साथीभाइमा चाहिँ ओहो मेरो नाम ननिस्कियोस् साथीको निस्कियोस् भन्ने सोच छ? तिमीले कहिलेकाहीँ साथीको मेरो नाम ननिस्कियोस् साथीको निस्कियोस् भन्ने सोच त हुँदैन। सबैको सोच चाहिँ मै खाऊ मै लाऊ हो। भनेपछि तिमीले साथीको नेगेटिभ सोच्छौ, साथीले तिम्रो नेगेटिभ सोच्छ, कम्पिटिसन भइरहेछ नि त। यो संसारमा स्पेसिसको बीचमा के हुन्छ, दैट इज फूड एन्ड सेल्टरको निम्ति कम्पिटिसन हुन्छ। यो नेगेटिभ इन्टरेक्सन हो। पोजिटिभ नेगेटिभमा भन्नु पर्यो भने के रहेछ, यो चाहिँ नेगेटिभ इन्टरेक्सन हो है। यो के हो, नेगेटिभ इन्टरेक्सन हो। यो चाहिँ दैट इज कम्पिटिसन, रिभ्यालरी हो नि त। यो त लिमिटेड रिसोर्सको लागि हुन्छ। यहाँ पनि फरक स्पेसिस, ह्युमनमा नि हुन्छ, सबै स्पेसिसमा हुन्छ कम्पिटिसन त। सुन यहाँ मैले के भने, फरक स्पेसिस इन्टर स्पेसिस हो, सेम स्पेसिस इन्ट्रा स्पेसिस हो। इन्ट्रा स्पेसिसको कम्पिटिसन ज्यादा हुन्छ है। फरक स्पेसिसको बीचमा भन्दा एउटै स्पेसिसको बीचमा कम्पिटिसन बढी हुन्छ। मैले अस्ति नै फर्स्ट क्लासमा पढाएको सम्झेको छौ, कम्पिटिसन सबसे बढी कहाँ हुन्छ पढाएको थिएँ, याद छ? सबसे बढी कम्पिटिसन कहाँ हुन्थ्यो, म्याक्सिमम कम्पिटिसन हुने कहाँ थियो? हो निकमा। भेरी ग्रेट, एक्सलेन्ट एन्सर। यस निकमा के थियो, सबभन्दा बढी दैट इज त्यो थियो है कम्पिटिसन। ठिक छ ल। अब अर्को आउँछ प्यारासाइटिजम। यो त जुलोजीमा धेरै पढेको होला तिमीले प्यारासाइटिजमको बारेमा, खास त्यस्तो केही छैन। प्यारासाइटमा एउटा होस्ट हुन्छ, एउटा प्यारासाइट हुन्छ। प्यारासाइटलाई फाइदा हुन्छ, होस्टलाई गाह्रो हुन्छ त घाटा हुन्छ। तर प्यारासाइटको मकसद हुन्छ नि लाइफमा, मार्ने भन्ने चाहिँ हुँदैन है। प्यारासाइटको जिन्दगीको लक्ष्य चाहिँ होस्टले मार्ने हुन्न। होस्ट मरेपछि के खानु, होस्ट बाँची पनि रहोस् आफूलाई नि खान पाओस् भन्ने लक्ष्य चाहिँ हुन्छ। हेर प्यारासाइट बाहिर भयो इक्टो प्यारासाइट, जस्तै मस्किटो, लाइस हैन, त्यसपछि तिम्रो स्केप्सहरु। यो बाहिरको चाहिँ इक्टो प्यारासाइट, शरीरभित्र हुने एस्क्यारियासिस, तिनीहरू के हो एक्चुअली, दैट इज इन्डो प्यारासाइट हो। प्लान्ट्सको प्यारासाइट मैले यहाँ लेखेको छैन, त तिमीले आज गएर एउटा काम गर्ने, आज घरमा गइसकेपछि प्लान्ट प्यारासाइटको नामहरू जान्नु। म सरर बताउँछु यहाँ, त तिमीले घरमा गएर पढ्नु कि त्यो मर्फोलोजी भन्ने च्याप्टरमा छ त्यो। जस्तै टोटल स्टिम प्यारासाइट भन्यो भने कस्कुटा भयो। पार्शियल स्टिम प्यारासाइट प्लान्ट्समा लोरेन्थस भिस्कमहरू हो। अनि टोटल रुट प्यारासाइट र्याफ्लेसिया, ब्लानोफोरा भन्ने हुन्छन्। तिमीले आजको दिनमा चाहिँ घरमा गएर लिङ्कहरू हुन्छ नि, जस्तै यो पढ्दाखेरि ट्याक्कै कोरिलेट गरेर पढ्ने, लामो समयसम्म बस्छ क्या दिमागमा। टोटल स्टिम प्यारासाइट कस्कुटा, पार्शियल स्टिम प्यारासाइट लोरेन्थस भिस्कम, अनि टोटल रुट प्यारासाइट र्याफ्लेसिया, ब्लानोफोराहरू हो। त्यो प्लान्ट्समा चाहिँ मैले यहाँ एनिमल्सको देखाएँ, त्यो हो प्यारासाइट, प्यारासाइटिजम। यहाँ एउटालाई घाटा एउटालाई नाफा भयो है। नेक्स्ट इज अ प्रिडेसन। नेक्स्ट इज अ प्रिडेसन।
प्रिडेसन के हो? प्रिडेसन भने चाहिँ एउटाले अर्कोलाई अट्याक गरेर मार्ने हो। प्रिडेसनमा एउटा स्ट्रङ हुन्छ, त्यो स्ट्रङ के हो? प्रिडेटर हो। फर्स्टको स्केबिज थियो, यो माइट हो, सिधोको चाहिँ माइट। प्रिडेसनमा एउटा स्ट्रङ हुन्छ, एउटा स्ट्रङ भने के हो? प्रिडेटर हो। विक भने के हो? प्रे हो। एउटा स्ट्रङ हुन्थ्यो, एउटा विक हुन्थ्यो है। एउटा स्ट्रङ हुन्थ्यो, एउटा के हुन्थ्यो? विक हुन्थ्यो। द्याट इज स्ट्रङ र विकको अट्याक गरिरहेछ एउटाले अर्कोलाई, एउटाले अर्कोलाई अट्याक गरिरहेछ। त्यो अट्याक गर्दाखेरि के हुन्छ? त्यो प्रिडेसन हुन्छ। जस्तै यहाँ हेर, सिंहले जिराफलाई अट्याक गरिरहेछ, त्यो के हो? प्रिडेसन। प्रिडेसन भने के हो? नेचुरल कन्ट्रोलिङ फ्याक्टर अफ इकोसिस्टम हो। इकोसिस्टमको नेचुरल कन्ट्रोलिङ फ्याक्टर हो प्रिडेसन। जस्तै एउटाले अर्कोलाई खानु पर्यो नि त, एउटाले अर्कोलाई खाएन भने त के हुन्छ? इकोसिस्टम अनब्यालेन्स हुन्छ, बिग्रिन्छ। बाघले बाख्रा खाएन भने के हुन्छ? बाख्राको जनसङ्ख्या बढ्छ, इम्ब्यालेन्स भयो नि। त्यो प्रिडेसन चाहिन्छ भन्न खोजे हो। प्रिडेसन नेसेसरी हो यो इन्भाइरोमेन्टमा, त्यो नेचुरल कन्ट्रोलिङ फ्याक्टर पनि हो प्रिडेसन। प्रिडेसन भने फरक फरक स्पेसिसमा हुन्छ। जस्तै लायनले जिराफलाई अट्याक गर्यो, फरक फरक छ नि, फरक फरक छ नि हो। यो के एक्चुअली फरक स्पेसिसको बीचमा हो। तर यदि प्रिडेसन एउटै स्पेसिसमा भयो, जस्तै एउटै स्पेसिसमा स्ट्रङले विकलाई अट्याक गरेर खायो भने त्यो क्यानाबिलिजम हुन्छ। जमाना पहिलाको प्रजातिको मान्छेको पनि कुनै ट्रेबलले पनि आफ्नो सन्तान आफै खान्छ भन्ने सुने होला। कुकुरले के गर्छ? आफ्नो सन्तान आफै खान्छ। त्यस्तो त्यस्तो कुनै सुने होला नि। माछाहरू भयो, फ्रग भयो हैन, त्यो के हुन्छ? एक्चुअली त्यो क्यानाबिलिजम हो। क्यानाबिलिजम भनेको चाहिँ आफ्नो सन्तान आफै खाने। सेम स्पेसिसको बीचमा चाहिँ प्रिडेसन भयो भने त्यो क्यानाबिलिजम हुन्छ है। ल, फरक स्पेसिसको प्रिडेसन भयो, प्लस माइनस सेम स्पेसिस क्यानाबिलिजम भयो। ल, मैले तिमीलाई पहिले भनेको छु है, आजको यहाँ लेख्न मिलेन, मेरो पेनले काम गरेन। आइम सरी फर द्याट। म सकभर चाहिँ रिपिट गरेर पढाइरहेको छु। यो के भन्न खोजे त्यसमै बुझ्नु है। लेख्न ओगुक छ भने त्यसमा इजी पनि भयो तिमीलाई, ओगुकमा लेखेकै छ। तर एटलिस्ट यहाँ चाहिँ मैले सोचेको जस्तै भएन कि, मेरो पेनले कामै गरेन खै एक्कासी के भयो। त्यसको लागि म सरी नै भन्न चाहन्छु। तर मेन चाहिँ यहाँ बोलेको कुरा एकदम सुन्नु है। म त्यो 3-4 चोटि रिपिट गरेर भनिरहेको छु के भन्न खोज्यो। त्यो क्लियर कन्सेप्ट लियो, जानिहालिन्छ, सबै एन्सर मिल्छ। हस् ल, इकोलोजिकल सक्सेसनमा, इकोलोजिकल सक्सेसन के हो बुझौँ। सक्सेसन भनेको चाहिँ एउटा कम्युनिटी हुन्छ नि, प्लान्ट्स होस्, एनिमल्स होस्, एउटा कम्युनिटीलाई अर्कोले रिप्लेस गरिदिने के। जमानामा डाइनोसर थियो अरे, हेर, सुनेको है हामी। जमानामा डाइनोसर थियो अरे, अहिले डाइनोसर छैन नि। त्यो बेलामा एक खालको प्लान्ट्सहरू थियो नि, डाइनोसर हुने बेलामा। अहिले त्यो प्लान्ट्सहरू छैन नि। भयो त के, रिप्लेस भयो। अहिले अरू अर्गानिजम छ, अरू प्लान्ट्सहरू छ। तर यो रातारात भएको कुरा होइन, हजारौँ वर्ष, 100 वर्ष लाग्छ यस्तो हुनलाई। ग्रेजुअली रिप्लेसमेन्ट अफ वान कम्युनिटी बाई एनदर कम्युनिटी हो। एउटाले अर्कोलाई चाहिँ रिप्लेस गर्नलाई हामी के भन्छौँ? द्याट इज सक्सेसन भनिन्छ। यसले इभोल्युसनरी ट्रेन्ड देखाउँछ। के देखाउँछ? इभोल्युसनरी ट्रेन्ड। यो युनिडाइरेक्सनल हुन्छ, जहिले पनि युनिडाइरेक्सनल हो। यो त इभोल्युसन भनेपछि युनिडाइरेक्सनल हुन्छ नि। फेरि मान्छे इभल्भ भएर पहिलाको मान्छे त बन्दैन। द्याट मिन्स के हुन्छ? युनिडाइरेक्सनल हुन्छ चेन्ज चाहिँ। यो इभोल्युसन ट्रेन्ड देखाउने हो। तर सक्सेसन हुँदा सबै स्पेसिस सँगै आउँदैन। सक्सेसन हुँदाखेरि एउटाले अर्कोलाई कम्युनिटी रिप्लेस हुँदा, नयाँ ठाउँमा नयाँ कम्युनिटी बस्दा सबै स्पेसिस एकैचोटि वात्त आउँदैनन्। कुनै पहिला आउँछन्, कुनै लास्टमा आउँछन्, कुनै बिचमा आउँछन्। पहिला आउने, सबसे पहिला
सक्सेसन हुने ठाउँमा सबसे पहिला नम्बर 1 आउने के हो? पायोनियर कम्युनिटी हो। त्यस्तोलाई हामी के भन्छौँ रे? पायोनियर कम्युनिटी। पायोनियर भन्छ नि, त्यसलाई हामी के भन्ने रे? पायोनियर कम्युनिटी। फर्स्ट कम्युनिटी इन सक्सेसन। सक्सेसनमा फर्स्ट कम्युनिटी के रहेछ? पायोनियर कम्युनिटी हो। सेकेन्ड अथवा लास्ट लास्ट हुन्छ नि स्टेबल, अन्तिममा आउने के हो? त्यो क्लाइमेक्स हो। अन्तिममा आउने के हो? एक्चुअली क्लाइमेक्स कम्युनिटी भन्छौँ। तिमीले एउटा कन्सेप्ट लिइराख है, जस्तै सक्सेसन त वाटरमा नि होला, अनि रक्समा होला, जुन कुनै ठाउँमा हुनसक्छ नि। हामी त बोटनी पढिरहेछौँ प्रायः जसो। यसो हेऱ्यो भने लास्टमा के आछ होला? यो अर्थमा प्लान्ट्सहरुमा के आछ भन त? लास्टमा तिमी के देख्छौ? तिम्रो एउटा अझ इजी इक्जाम्पल दिन्छु। पहिला जम्मा काठमाडौँमा तिमीले पहिला काठमाडौँमा चाहिँ त्यो सुनेछौ ताल थियो भन्ने? काठमाडौँ ताल थियो, मञ्जुश्रीले काटेर चाहिँ ताल सुक्यो भन्ने सुने होला नि कथा। भनेपछि काठमाडौँ लेक थियो पहिला। अहिले काठमाडौँ लेक छ? लेक त छैन। भनेपछि लास्टमा अहिले के आइरहेछ? प्लान्ट्स हो नि त, रुखै आइरहेछ नि त लास्टमा। हो नि त काठमाडौँ मान्छेले भरे, तर लास्टमा रुखै आउँछ। हेर, तिमीले एउटा के जान्नु, यो बोटनीमा चाहिँ अहिले ट्री हुन्छ नि, ट्री। रुख भन्दा पछाडि के आएछ नि? ठुलो रुख भन्दा तिमीले एन्जोसम्म ठिक छ। सबभन्दा पछि के आइरहेछ? ट्रिजहरू आइरहेछ। त्यो क्लाइमेक्स कम्युनिटी हो। पहिला लाइकेन आयो होला, मस आयो होला, फन आयो होला, बिचमा आए, तर लास्टमा के आए? लास्टमा चाहिँ रुखहरू आए। क्लाइमेक्स के भयो? रुख हुन जान्छ क्लाइमेक्स चाहिँ। पहिला आउने पायोनियर, लास्टमा आउने क्लाइमेक्स हो। अब बीचमा आउने सेरल कम्युनिटीहरू, सेरल यो सक्सेसन हुने हो, त्यसमा सेरल कम्युनिटीहरू भन्छौँ हामी। बीचमा आए सेरल स्टेजेसहरू। स्टेज वाइज हुने काम हो, स्टेज वाइज हुने प्रोसेस हो, तर बीचमा के आए? सेरल कम्युनिटीहरू आउँछन् है। सक्सेसनमा एउटा सक्सेसनको टाइप्सहरू छ। यहाँबाट एकदम क्वेसन बन्छ है, अहिलेसम्म 2-3 चोटि बनाएको छ क्वेसन। सक्सेसनको टाइपमा एउटा हुन्छ प्राइमेरी, जस्ट बुझ मात्रै। प्राइमेरी भनेको पहिला केही पनि नभएको ठाउँमा, नुड एरियामा, ब्यारेन ल्यान्डमा हुने हो। प्रिभियस भेजिटेसन थिएन, प्रिभियस कुनै पनि थिएन चिजहरू। जस्तै नाङ्गो थियो, यस कुनै नाङ्गो डाँडो होला, कुनै रक्स होला, केही थिएन पहिला, प्री बर्न भेजिटेसन थिएन। त्यस्तोमा आयो भने प्राइमेरी हुन्छ। जस्तै भल्क्यानिक आइल्यान्ड बन्यो, ज्वालामुखी विस्फोट भएर टापु बन्यो, त्यहाँ कुनै केही चिज हुन्छ र? के भित्र म्याग्माबाट मान्छे गाई बस्तु नाच्दै आउँछन्? त्यस्तो त हुँदैन दुनियाँ कतै। यस खाली थियो, खाली हो। त्यस्तो खालीमा हुनेलाई भन्छ हामी प्राइमेरी सक्सेसन। सेकेन्डरी भनेको फेरि पहिला स्पेसिस थियो, पहिला स्पेसिस थियो, तर बीचमा लस भयो, फेरि आउने, त्यसलाई सेकेन्डरी भन्ने। जस्तै वनमा आग लागि भयो। ल भन, मलाई वनमा आग लागि हुनलाई पहिला के चाहिन्छ? वनमा आग लागि हुनलाई पहिला के चाहिन्छ भन त? वन चाहिन्छ हो। एक्सलेन्ट एन्सर, एक्सलेन्ट एन्सर सलाई भन्छ बाबुले। वन चाहिन्छ, वन। वनमा आग लागि हुँदा वन चाहियो पहिला त। हो, पहिला वन थियो, प्री बर्न भेजिटेसन, वन भयो। अब वनमा चाहिँ आग लागि भयो, लस भयो। 2-3 वर्षपछि वन त्यस्तै हरियाली बन्छ नि त, होइन हो? के भयो? त्यो सेकेन्डरी सक्सेसन हो। एकचोटि त अर्थक्वेक आयो, ल्यान्डस्लाइड भयो, होइन, यिनीहरूले गर्दा पनि सेकेन्डरी भइराखेको हुन्छ। एकचोटि यस्तो पनि क्वेसन सोधेको थियो, यो एग्रिकल्चरल फिल्ड हुन्छ नि, हाम्रो धान, गहुँ, मकै रोप्ने के हो, त्यस्तो एग्रिकल्चरल फिल्डमा हुने सक्सेसन पनि के हो? एक्चुअली सेकेन्डरी हो। हामी असारमा धान रोप्छौँ, मङ्सिरमा धान खल्लास, यस, पछि फेरि गहुँ आउँछ। बीचमा एउटा पहिला थियो, लस भयो, फेरि आयो, सेकेन्डरी भयो नि त। यस्तो भनेको है।
अब अर्को खालको पनि टाइपहरु सुनौ। एउटा हुन्छ अटोजेनिक, एउटा हुन्छ एलोजेनिक है। अटोजेनिक र एलोजेनिक। अटो भन्ने आफै हेरिरहेछ नेचुरल्ली हुने हो। अटोजेनिक भनेको नेचुरल्ली हुने, सक्सेसन अकर्स नेचुरल्ली। जंगलतिर के भइरहेछ हामी हेर्न गएको छैनौं, भइरह होला, नेचुरल्ली भयो। तर एलोजेनिक भनेको चाहिँ मान्छेले गर्दा। त्यो खेतबारीको मैले अघि प्राइमेरी र सेकेन्डरीमा त सेकेन्डरी भने, तर यो हिसाबले त मान्छेले गरा हो नि त, त्यो हो एलोजेनिक। मान्छेले त घरमा एक्वारियमले मान्छेले गरेर राखेको हुन्छ सक्सेसन चेन्ज गर्ने। अनि तिम्रो चाहिँ नेसनल पार्क्सहरुमा नि केही हदसम्म मान्छेले एफेक्ट गर्छ, केही हदसम्म उले आफ्नो काम कन्ट्रोल गरिरहेको हुन्छ नि त। एग्रिकल्चरल फिल्डको भयो त्यो एलोजेनिक हो। अगेन नेचुरल्ली अकर भयो अटोजेनिक, ह्युमनले इन्फ्लुएन्स गरेर भयो त्यो एलोजेनिक हुन्छ। ह्युमनले इन्फ्लुएन्स गरेर भएपछि के हुन्छ त्यो एलोजेनिक हुन्छ है। त्यो के हो एलोजेनिक। अनि अर्को पनि यहाँ लेखा छैन मैले, तर तिमीलाई अर्को यस्तो नै हुन्छ। प्लान्ट्समा प्रोड्युसर मात्रै भयो भने अटोट्रोफिक हुन्छ, अटोट्रोफिक। कन्ज्युमरको लेभलमा मात्रै भयो भने हेटेरोट्रोफिक हुन्छ। त्यसरी नि भन्न मिल्छ। अब अटोट्रोफ्समा सक्सेसन भयो अटोट्रोपिक भन्न मिल्यो। अब हेटेरोट्रोफ्स भयो भने के हुन्छ हेटेरोट्रोपिक भन्न मिल्यो। अब यहाँ सानो एउटा आइडिया सुन। यो सक्सेसन छ नि, सक्सेसनको कम्प्लिट स्टेजलाई, सक्सेसनको कम्प्लिट स्टेजलाई हामी के भन्छौं? कम्प्लिट स्टेज अफ सक्सेसनलाई के भन्ने? ल सुन है, कम्प्लिट स्टेज अफ सक्सेसनलाई के भन्ने? अप्सन ए मा सेरी, एसीआरी सेरी, अप्सन बी मा तेरी, अप्सन सी मा मेरी, अप्सन डी मा अरु कुनै। के भन्छ भन त? कम्प्लिट स्टेज अफ सक्सेसन, पायनियर देखि क्लाइमेक्स सम्मको कम्प्लिट स्टेज अफ सक्सेसनलाई के भन्ने रे? सेरी भन्ने, सेरी। एक्सलेन्ट एन्सर हो, मिला है। थाहा छ यो क्वेशन सोधेको क्वेशन हो नि, पहिला मन्त्रालयमा सोधेको क्वेशन हो। सेरी भन्ने कम्प्लिट स्टेज अफ सक्सेसनलाई हो। अब त्यो जानेपछि सेरी भन्ने जानेपछि जुन ठाउँमा सेरी भन्ने आछ त्यहाँ सक्सेसन भने भएको भन्ने बुझ्नु पर्यो। मैले 2 दिन अगाडि पढाएको थिएँ नि प्लान्ट्सहरु हेबिटाट वाला, स्यामोफाइट्स, जेरोफाइट्स भनेर। हो, फाइट भनेको प्लान्ट थियो, त्यो हटाऊ सेरी थप सक्सेसन हुन्छ। हाइड्रोसेरी that is succession in water भयो। मेजोसेरी that is moderate amount of water भएको मेजोफाइट्स हुनेवाला। जेरोसेरी एकचोटि इन्डियन एम्बेसीमा सोधेको थियो क्वेशन, जेरोसेरी that is के हो? यो सक्सेसन इन जेरिक हेबिटाट अथवा ड्राई हेबिटाट हो। लिथोसेरी के हो? लिथोसेरी रक्समा भयो लिथोसेरी। अनि स्यान्डी हेबिटाट भयो के हुन्थ्यो? स्यामोसेरी हुन्थ्यो। तिमीलाई आइडिया आयो कि आएन? तिमीलाई आइडिया के थियो? अस्ति नै पढेको त्यो फाइटमा चाहिँ सेरी थप्ने हो, सेम हो, सेरी थप्ने के। अस्ति नै पढाएको जुन फाइट्स वाला थियो नि त्यसमा सेरी थपे सक्सेसन हुन्छ। लिथोसेरी, जेरोसेरी, हेलोसेरी, स्यामोसेरी, हाइड्रोसेरी सक्सेसन। वाटरमा भयो, मेजिक हेबिटाटमा भयो, ड्राई हेबिटाटमा भयो, सलाइन सोइलमा भयो हेलोसेरी हैन, एसिडिकमा भयो अक्जाइलोसेरी, यसरी छ नि त। स्यान्डीमा भयो स्यामोसेरी, रक्समा भयो लिथोसेरी। यो पनि इन्ट्रान्समा सोधिरहेको छ, तिमीले जान्नु पर्यो है। ल क्वेशन ट्राई गर त मेरो प्यारा भाइ बहिनीहरु। अटोजेनिक भनेको चाहिँ यो नेचुरली अकरिङ हो, नेचरमा आफै अकर गरेको, मान्छेको कुनै रोल नभएको। एलोजेनिक भने मान्छेले रोल गर्यो, अटोजेनिक कसैले पनि गरेन, नेचुरली अकरिङ भयो। ल यो क्वेशनको एन्सर भन न। Which grows first in forest burnt with fire? यहाँ विद्यार्थी कतिपय झुकिन्छ होला अलिअलि। Which grows first in forest burnt with fire भनेको सुन है अब राम्रोसँग। यो आग लागि भएको वनमा भनेको छ। नर्मली के हुन्छ थाहा छ? पहिला मेरो कुरा सुन अब भाइ। नर्मली चाहिँ नर्मली रक्स हुन्छ नि, लिथोसेरी, लिथोसेरीमा क्रुस्टोज लाइकेन आउने हो।
यो एकदमै इम्पोर्टेन्ट हो है, साह्रैमा साह्रै इम्पोर्टेन्ट क्वेसन हो। क्रुस्टोज लाइकोन फर्म पायोनियर कम्युनिटी इन लिथोसेरी हो। लिथोसेरीमा चाहिँ क्रुस्टोज लाइकेनले पायोनियर कम्युनिटी बनाउँछ। माइन्डमा मुखाखर जान्ने, मुखाखर, दिस इज भेरी भेरी इम्पोर्टेन्ट। मैले के भने क्रुस्टोज लाइकेन फर्म्स पायोनियर, पहिला यही सुन के भनिरहेको छु मैले, क्रुस्टोज लाइकेन फर्म्स पायोनियर कम्युनिटी इन लिथोसेरी हो। लिथोसेरीमा पायोनियर हो क्रुस्टोज लाइकेन। तर यहाँ त्यस्तो छैन, यहाँ त आगलागी भएको वन भनेको छ, रक्स भनेको छैन। तोकेर आगलागी भने के हुन्छ, जहाँ वन हुन्छ त्यहाँ फन हुन्छ है। जहाँ बन्ड आइरहेको छ नि आगलागी भएको, त्यसमा पहिला फन आउँछ भन्छ। कतिपयले अन्डरग्राउन्ड राइजोमबाट चाँडी फन आउँछ भन्छ, बुझ्यौ। कतिपयले चाहिँ फनको स्पोरहरू पनि फायर रेजिस्टेन्ट हुन सक्छ, त्यो भएर चाहिँ त्यो चाँडी आउन सक्छ भन्छ। तर एन्सर तिमीले के जान्नु पर्यो, क्रुस्टोज लाइकेन चाहिँ लिथोसेरीमा, तर यो क्वेसनको एन्सर चाहिँ फन हो। आगलागी भएकै तोक्यो भने चाहिँ फन हो, हैन भने नर्मल्ली प्राइमेरी हुँदाखेरि पहिला केही नभएको ठाउँमा रक्समा आउँदा चाहिँ लाइकेन आउँछ। अर्को पनि पोइन्ट दिमागमा थप्ने है, लाइकेनको इकोलोजीमा दुईटा इम्पोर्टेन्स छ। एउटा लिथोसेरीमा पहिला आउने, अर्को लाइकेन्स आर इन्डिकेटर अफ एयर पोल्युसन हो। अर्को चाहिँ लाइकेन्स आर इन्डिकेटर अफ के हो, एयर पोल्युसन हो है। अर्को के हो, लाइकेन्स आर इन्डिकेटर अफ एयर पोल्युसन हो। यस्तो हुन्छ, स्ट्रेस सुन लिथोसेरीमा कसरी आउँछ। लास्टमा त रुखै आउने हो, यसरी स्टेज वाइज हुन्छ नि त। ल अर्को क्वेसन मैले मौखिक रूपमा भन्छु, पायोनियर कम्युनिटी इन हाइड्रोसेरी के होला। ल भन, कसैलाई आउँछ भन त, हाइड्रोसेरीमा पायोनियर कम्युनिटी के होला। हाइड्रोसेरीमा पायोनियर कम्युनिटी हैन, यहाँ अप्सन छैन, त्यो मिल्ने एन्सर छैन, मैले तिमीलाई सोधेको हो के, यो अप्सनमा मिल्दैन। यस, हाम्रो बाबु नानीहरू कतिले मिलाएको छ है, पायोनियर कम्युनिटी कतिले मिलाएको छ, फाइटोप्लाङ्क्टोन हो है, फाइटोप्लाङ्क्टोन, फाइटोप्लाङ्क्टोन्स हो है। पायोनियर कम्युनिटी इन हाइड्रोसेरीज फाइटोप्लाङ्क्टोन हो। हाइड्रोसेरीमा चाहिँ सानो सानो प्लान्ट्सहरू फाइटोप्लाङ्क्टोन्सहरू के हो, पायोनियर कम्युनिटी हो। ल यो क्वेसनबाट तिमीले 4वटा जति म्याक्सिमम क्वेसन सिकाएको छु मैले, सबै आउँछ नि। अब बन भएपछि के हुन्छ, फन। लिथोसेरीमा क्रुस्टोज लाइकेन, अनि हाइड्रोसेरीमा फाइटोप्लाङ्क्टोन्स है। ल जाने होइन सबले 4-5वटा क्वेसन जाने होइन सबले। ल गुड। नेक्स्ट इज स्टेज अफ सक्सेसन। सक्सेसनको स्टेजहरू के हो, प्रोसेस के हो। स्लाइडमा केही त छैन, आज पेन बिग्रेर अब के हेर्छु त। मेजोसेरी भने ठिक्क पानी भएको मेजोफाइट्स हुन्छ नि बाबुरे। मेजोफाइट्स कहाँ हुन्छ, तिम्रो घर वरिपरि सबै मेजोफाइट्स त हो, न त्यहाँ ड्राई हेबिटेट छ न धेरै पानी छ, हो त्यस्तोमा हुने नर्मल कन्डिसनको। नाउ स्टेज अफ सक्सेसन, ल एउटा इक्जाम्पलबाट बुझौँ। कुनै सक्सेसन हुनलाई चाहिँ के हुनुपर्छ होला त, कुनको एन्सर नानु, कुनको एन्सर सोधेको मैले? एन्सर मात्रै होइन, 4-4वटा एक्स्ट्रा क्वेसन पनि सिकाएँ। तिम्रो नेटको सुनेनौ कि क्या हो? ल यसको एन्सर त फन। मैले त्यत्रो झन् राइम मिलाएर भनेको थिएँ नि, जहाँ बन हुन्छ त्यहाँ फन हुन्छ भनेर। सबैले एक्चुअली मैले भनेको कुरा चाहिँ सुन्न कोसिस गर है, अन्त ध्यान दिउँ त भनेको कुरालाई सुन्नलाई। मैले झन् 4-5वटा एक्स्ट्रा क्वेसन सिकाएको थिएँ। एक्स्ट्रा क्वेसन 4-5वटा सिकाएँ, यो क्वेसनै जानेन भने त बरद भयो भने।
है। डोन्ट वरी, नजान्दासम्म चाहिँ म भनिदिन्छु, त्यसमा आत्तिनु पर्दैन। तर फेरि 4-5 चोटि भनिरहेको हुन्छु, सुन्न पर्यो। एउटा क्रुस्टोज लाइकेन त के भने मैले, क्रुस्टोज लाइकेन लिथोसेरीमा 3 चोटि रिपिट गरेको थिएँ, गर्न त इट्स ओके। क्रुस्टोज लाइकेन लिथोसेरीमा आग लागि भएकै वनमा चाहिँ फन हो, यसको एन्सर चाहिँ फन हो। कम्प्लिट स्टेज त अघि सिकाएँ त मैले, सेरी भनिन्छ भनेर, एससिआरई सेरी। त्योबाटै म आइडिया सिकाएको थिएँ कसरी गर्ने भनेर, सेरीको बारेमा अघि। ठिक छ, लास्टमा देखाइदिउँ न त्यो कसलाई चाहिएको। स्टेज अफ सक्सेसन, जस्तै म इक्जाम्पल दिइरहेको थिएँ टक्क। एउटा सडन एरियामा चाहिँ खाली जग्गा बन्न पर्यो, पहिला त खाली हुनु पर्यो नि त। पहिला सक्सेस आउन त पहिलाको स्पेसिस लस हुनु पर्यो, पहिलाको स्पेसिस लस भएन नयाँ स्पेसिस आउने हो भनेपछि पहिलो स्टेज के रहेछ, न्युडेसन, खाली जग्गा बन्ने। खाली नाङ्गो डाँडो बन्यो ल, खाली जग्गा बन्ने, त्यसलाई के भन्ने, न्युडेसन। के हो, न्युडेसन। अब खाली जग्गा भएपछि के हुन्छ, स्पेसिस त त्यहाँ जानु पर्यो। कुनै पनि ठाउँमा गएर स्पेसिस चाहिँ ग्रो हुनेलाई हामी इन्भेसन भन्छौँ, इन्भेसिभ भन्छ नि, आफू फैलिने के, अरूलाई ध्वस्त पारेर आफू फैलिने, इन्भेसिभ भन्छौँ। नयाँ ठाउँमा गएर फैलिने हो। त्यहाँ गएर फैलिनलाई के हुनु पर्यो, जान पर्यो, माइग्रेसन गर्नु पर्यो पहिला। जस्तै तिम्रो घर वरिपरि टाढा एउटा डाँडो छ, खाली डाँडो, एकदम केही छैन त्यहाँ। पहिला त्यहाँ कहिले चरा हुन्छ नि, चरा गएर पुरै डेफिकेसन गरिदियो, चराको डेफिकेसनमा कहिले कुनै सिडहरू खाएको हुन्छ, सिड जान्छ तल, अनि सिड गयो, सिड अब उम्रिन सक्छ, माइग्रेसन त भयो नि। कहिले हावाले लला पुरै पोलिनेसन के भयो, एक्चुअली कुनै माध्यमबाट नयाँ ठाउँमा माइग्रेट गएर स्पेसिसको एउटा सिड अथवा केही गयो। त्यसपछि त्यो अब के हुन्छ, उम्रन्छ। उम्रेपछि त्यहाँ फेभरेबल टेम्परेचर छ कि छैन, फेभरेबल रेनफल, फेभरेबल इन्भाइरोमेन्टल फ्याक्टर छ कि छैन। फेभरेबल छ भने त्यो चाहिँ अब सक्सेसफुल्ली त्यही इस्टाब्लिस हुन्छ, नभए मर्दिन्छ। सक्सेसफुल्ली इस्टाब्लिसमेन्टलाई हामी के भन्छौँ, इसिसिस भन्छौँ। इट्स भेरी भेरी इम्पोर्टेन्ट। कुनै पनि नोड एरियामा गएर स्पेसिस सक्सेसफुल्ली इस्टाब्लिस हुन्छ भने त्यसलाई इसिसिस भनिन्छ। सक्सेसफुल इस्टाब्लिसमेन्ट अफ स्पेसिस, त्यसलाई के भन्ने रे हामीले, द्याट इज इसिसिस भन्ने है। नयाँ ठाउँमा गएर स्पेसिस ग्रो भयो, सक्सेसफुल्ली इस्टाब्लिस भयो, इसिसिस भन्ने। त्यसपछि के हुन्छ, स्पेसिसको एम के हो रे, थाहा छ नि सबैलाई, यस्तो पढाएको, रिप्रोडक्सन। अब त्यहाँ सक्सेसफुली ग्रो भयो त रिप्रोड्युस गर्छ। अनि अब के हुन्छ, सर्ट टर्मको लागि त्यहाँ स्पेसिसहरू मिलेर बस्छन्, त्यो एग्रिगेसन भयो। अब केही समयको लागि मिलेर बस्नु पर्यो नि त स्पेसिसहरू, हो त्यहाँ के भयो, अब एग्रिगेसन भयो। सर्ट टर्म चाहिँ म्युचुअल बेनिफिटमा बस्ने, एग्रिगेसन। अब केही समय पो यस्तो होला, तर बिस्तारै पछि के हुन्छ, त्यहाँ रिसोर्स सिद्धिन्छ, त्यहाँ रिसोर्स लिमिटेड हुन्छ। अब के हुन्छ, कम्पिटिसन हुन्छ, त्यही भएका स्पेसिसको बिचमा अब कम्पिटिसन हुन्छ। रिसोर्स कम भएपछि कम्पिटिसन हुन्छ नि त। अब के हुन्छ, त्यसपछि हाम्रो कम्पिटिसन हुन्छ। अब कम्पिटिसन भएपछि के हुन्छ फेरि, अब त्यसपछि के आउँछ, रियाक्सन हुन्छ कम्पिटिसन पछि है। रियाक्सन, रियाक्सन भनेको इन्भाइरोमेन्टसँग त्यसको इन्ट्रेक्सन हुन्छ, अनि इन्भाइरोमेन्टको इन्ट्रेक्सन पछि केही चेन्ज छ भने त्यसले मोडिफाई हुने। उसले इन्भाइरोमेन्टलाई के दियो, इन्भाइरोमेन्टले उसले के दियो, यस्तो खालको चाहिँ के हो, त्यो रियाक्सन हो है। ल रियाक्सन त्यो भयो। त्यसपछि लास्टमा के आउँछ, क्लाइमेक्स आउँछ। क्लाइमेक्स त लास्टको हो नि त, स्टेबल कम्युनिटी के हो, क्लाइमेक्स हो। पायोनियर भने पहिलाको हो, पायोनियर भनेको पहिलाको, लास्टमा आउने के हो, क्लाइमेक्स हो नि त। ठिक छ ल। सक्सेसनको स्टेज हेर त, नहेरिकन भन त ल, के रहेछ स्टेज, नहेरिकन भन्न सक्छौ, लेख्नु पर्दैन, भन्न सक्छौ, नहेरिकन के भयो स्टेजहरू याद गर्न सक्छौ। न्युडेसन, ठिक छ, रिजल्ट आयो, के भयो, सबै पास हुन्छ।
कोरोनामा कसैलाई फेल गराउँदैन, किन टेन्सन ल्याऊ। न्युट्रिसन इसिसिस, त्यसपछि एग्रिगेसन, त्यसपछि के हुन्छ कम्पिटिसन, त्यसपछि रियाक्सन, त्यसपछि लास्टमा क्लाइमेक्स भयो है। क्लाइमेक्स यस इन्भेसन भित्र इसिसी माइग्रेसन इसिसिस भन्ने कुनै नयाँ ठाउँमा गएर फैलिने हो नि त इन्भेसन भन्ने चाहिँ त्यस्तो हो। जस्तै मैले यो हेर यहाँ लास्टमा मैले राख्ने रुख आउँछ भनेको थिएँ नि, रुख लास्टमा रुखै त आएछ। पहिला रक्स थियो, रक्समा लाइकेन आयो, त्यसपछि मस फन हब स्रब्स आयो, त्यसपछि रुख आयो, क्लाइमेक्स। यसरी चाहिँ के हुन्छ स्टेज वाइज चाहिँ सक्सेसन हुन्छ है। यसरी के हुन्छ स्टेज वाइज सक्सेसन हुन्छ। ल सक्सेसनमा केही छ कसैले सोध्नु पर्ने, नत्र म हामी नेक्स्ट टपिक स्टार्ट गर्छु। सक्सेसनमा कसैले केही नबुझाए सोधिहाल है तुरुन्तै, 1 मिनट टाइम दिइरहेको छु। ल छैन भने सक्यो। इन्भेसन भनेको नयाँ ठाउँमा गएर चाहिँ ऱ्यापिडली फैलिने के, नयाँ ठाउँमा गएर ऱ्यापिडली फैलिने, एकदम चाहिँ इन्भेसिभ हुने भन्छ नि हामी। जस्तो बनमारा, बनमारा सुनेको छ? बनमारा, बनमारा कस्तो गर्छ? बनमारा चाहिँ के हुन्छ, बनमाराले चाहिँ तिम्रो एकदम नयाँ ठाउँमा गएर इन्भेसन गरेर चाहिँ अरू त्यहाँको स्पेसिसलाई मारिदिन्छ। यस्तो हो त्यो लिथोसेरी मेजोसेरी चाहिँ तिमीले केही गर्नु परेन। अस्ति पढाएको थियो नि फाइट्सहरू भन्ने, प्लान्ट्स ग्रोइङ गर्ने यस्तो यस्तो भनेर, हो त्यो फाइटहरू चाहिँ के भयो हटाउने, सेरी थप्ने, सेरी थपेपछि सक्सेसन हुन्छ। लिथोसेरी रक्समा है, हाइड्रोसेरी पानीमा, यस्तो भनेको के। स्टेजेसहरू त न्युडेसन पहिला खाली जग्गा बन्यो, न्युडेसन भने खाली जग्गा बन्ने, खाली जग्गाबाट बनेपछि के हुन्छ पहिला सुन, खाली जग्गा बन्यो, खाली जग्गा बनेपछि के भयो तिम्रो नयाँ स्पेसिस जानु पर्यो, त्यहाँ गएर चाहिँ फैलिनलाई हामी इन्भेसन भन्छौँ। इन्भेसनमा के पर्यो माइग्रेसन, त्यहाँ त माइग्रेट गरेर जानु पर्यो नि त स्पेसिस। त्यसपछि ग्रो भयो, सक्सेसफुली इस्टाब्लिस इसिसिस भयो। त्यसपछि के हुन्छ स्पेसिसमा एग्रिगेसन। एग्रिगेसन भने सर्ट टर्मको लागि मिलेर बस्ने, मैले हिजोको लेक्चर पनि पढाएको थिएँ यो पोजिटिभ बेनिफिटको लागि भनेर। सर्ट टर्मको लागि थोरै समयको लागि मिलेर बस्नलाई हामी के भन्थ्यौँ एग्रिगेसन भन्थ्यौँ। अनि एग्रिगेसन पछि के थियो हाम्रो, एग्रिगेसन भएपछि अब फेरि रिसोर्स त सिद्धिन्छ, कम्पिटिसन भयो। कम्पिटिसन भने पढाइसकेको छु। त्यसपछि रियाक्सन भनेको चाहिँ अब उसले इन्भाइरोमेन्टलाई के दिन्छ, इन्भाइरोमेन्टले त्यसको रियाक्ट के गर्छ, अब बाँच्नु त पर्यो, त्यो रियाक्सन भयो। त्यसपछि के हुन्छ रियाक्सन पछि, रियाक्सन पछि क्लाइमेक्स आउँछ लास्टमा। लास्टमा त स्टेबल छ नि त, यो अर्थ त चलिरहेछ नि, स्टेबल भइरहेछ नि लास्टको, द्याट इज क्लाइमेक्स। यस्तो भनेको है। यस्तो हो तिम्रो सक्सेसनमा क्वेसन चाहिँ मैले जति पढाएँ नि अहिले, तिमीले जति कुरा भने मैले अहिलेसम्म चाहिँ नेपालको इन्ट्रान्समा हेऱ्यो भने मैले भने भन्दा बाहिरको क्वेसन गएन। अहिले पढाएको जतिमा चाहिँ क्वेसन चाहिँ मैले लेखेर चाहिँ 2टा गराएँ। अहिले मेरो पेनले गर्दा यहाँ लेख्न मिलेन धेरै, तर क्वेसन चाहिँ मैले भनिरहेको छु नि। जस्तो 4वटा क्वेसन गराएको थिएँ, एउटा क्वेसन गर्दाखेरि त्यसपछि मैले सेरीवाला भने, पाइनियर, क्लाइमेक्स भने, स्टेजेसहरू भने, इसिसिस भने, टाइप्स अफ सक्सेसन भने, हैन हो। यिनीहरू के हो सबै क्वेसन आइरहेकै ठाउँ हुन्। नेक्स्ट इज प्लान्ट एडाप्टेसन। भनेको कुरा सुनेर एकदमै जान्न चाहिँ खोज है। इकोलोजीको क्वेसन बाहिर जान दिनु भएन नि त, 5वटामा 5वटा मिलाउनु पर्यो, 5 मार्क्स भन्ने थोरै हैन नि त। प्लान्ट एड्याप्टेसन, नेक्स्ट इज अ प्लान्ट एड्याप्टेसन। त्यसमा प्लान्ट इकोलोजी सम्बन्धी काम गर्ने वैज्ञानिक सम्झ्या छौ? प्लान्ट एड्याप्टेसनमा सबभन्दा पहिला के थियो, द्याट इज वार्मिङ भन्ने वैज्ञानिकले क्लासिफाई गर्यो हाइड्रोफाइट, जेरोफाइट र मेजोफाइटमा। प्लान्ट इकोलोजीमा कति हतार गर्छन् विद्यार्थी, म भनिदिन्छु, डोन्ट वरी। प्लान्टमा के छ भनिरहेको छु, प्लान्ट इकोलोजी छ नि, प्लान्ट इकोलोजी सम्बन्धी काम गर्ने वैज्ञानिक वार्मिङ हो।
त्यसले प्लान्टहरु चाहिँ हाइड्रोफाइट, जेरोफाइट, मेसोफाइटमा क्लासिफाई गर्यो। हाइड्रोफाइट्स भनेको पानीमा चाहिँ हुर्कने बढ्ने, त्यसलाई हाइड्रोफाइट्स भन्छौँ। एउटा हुन्छ फ्री फ्लोटिङ, माथि तैरेको फ्री फ्लोटिङ हाइड्रोफाइट्सहरु। जस्तै फ्री फ्लोटिङ हाइड्रोफाइट्स यो के हो? तिम्रो पहिलो चित्र के हो? यो आइकोर्निया, जलकुम्भी, आइकोर्निया, अनि पिस्टिया, लेम्ना, एजोला, ओल्फिया, यिनीहरू के हुने एक्चुअली फ्री फ्लोटिङ। यो सेकेन्ड फिगर छ नि, यो सेकेन्ड फिगर एजोला हो। एजोला मैले किन यसलाई फिगर राखेँ थाहा छ? एजोला भनेको फास्टेस्ट ग्रोइङ एक्वाटिक फन हो। एजोला भनेको फास्टेस्ट ग्रोइङ एक्वाटिक फन। पछि मैले इकोलोजी सिद्धान्त एप्लिकेसन अफ बायोलोजी पढाउँछु, त्यसमा चाहिँ तिमीले त्यो ग्रिन म्याक्री बायो फर्टिलाइजर्सको बारेमा कुरा आउँछ। त्यसमा चाहिँ एकदमै राम्रो बायो फर्टिलाइजर भनेर गनिन्छ एजोला। धानको खेतमा धानको बारीमा एजोला बेस्ट बायो फर्टिलाइजर हो। एजोला भनेको एक्वाटिक फन हो। फेरि सुन्ने मेरो कुरा, अगेन लिसन केयरफुल्ली। एजोला भनेको फास्टेस्ट ग्रोइङ एक्वाटिक फन हो। फ्री फ्लोटिङ हाइड्रोफाइट्स हो, फास्टेस्ट ग्रोइङ एक्वाटिक फन हो। अनि लास्ट फिगर छ नि, लास्ट फिगर, यो लास्ट फिगर ओल्फिया हो। यो स्मलेस्ट रुटलेस एन्जियोस्पर्म हो। स्मलेस्ट रुटलेस एन्जियोस्पर्म हो यो ओल्फिया। लास्ट फिगर देख्यो? ओल्फिया हो यो स्मलेस्ट रुटलेस एन्जियोस्पर्म। स्मलेस्ट रुटलेस एन्जियोस्पर्म के रहेछ? ओल्फिया हो। अघि मैले फर्स्ट लेक्चरमै पढाएको थिएँ वार्मिङ भन्ने, WARMING, वार्मिङ भन्ने क्लासिफाई गरेको चाहिँ प्लान्ट, यसरी प्लान्ट इकोलोजी सम्बन्धी काम गरेको। यो ओल्फिया के रहेछ भन? स्मलेस्ट रुटलेस एन्जियोस्पर्म के रहेछ? स्मलेस्ट रुटलेस एन्जियोस्पर्म ओल्फिया। ठीक छ? ल, फ्री फ्लोटिङ हो, फ्री फ्लोटिङ हाइड्रोफाइट्स यिनीहरू आइकोर्निया, पिस्टिया। कहिलेका इक्जाम्पलै सोध्छ फ्री फ्लोटिङ हाइड्रोफाइट्स हुन्छ त फलोइङ इज भन्ने कमन इक्जाम्पल यु हेभ टु मेमोराइज। आइकोर्निया, पिस्टिया, लेम्ना, एजोला, ओल्फिया। सबमर्ज भनेको के हो? चुर्लुममा डुबेको, चुर्लुममा डुबेकोलाई हामी के भन्छौँ? सबमर्ज हो। सबमर्ज जस्तै हाइड्रिला चित्रमा देख्न सक्छौ। हाइड्रिला यो फेमस चित्र मात्रै म राखिदिएको यहाँ, अब सबै त कन्ठ गरेर काम छैन कि। हाइड्रिला भयो, भेलिस्नेरिया, सेराटोफाइलम, यिनीहरू सबमर्ज हाइड्रोफाइट्स हो। व्हिच द फलोइङ इज सबमर्ज भन्यो भने हाइड्रिला, भेलिस्नेरिया, सेराटोफाइलम। अर्को एउटा तिमी कहिलेकाहीँ झुक्किन सक्छौ, रुटेड तर फ्लोटिङ। प्राय जसो फ्री फ्लोटिङमा रुट राम्रो डेभलप भएको हुँदैन, तर रुटेड भएर फ्री फ्लोट गर्ने, फेरि रुटेड तर फ्लोट गर्न सक्ने, त्यो भनेको चाहिँ हिलोमा फुल्छ कमलको फुलवाला हो। यो नेलम्बो भनेको कमलको फुल हो। निम्फिया यस्तै खालको प्रजाति हुन्छ एउटा। यो नेलम्बो कमलको फुल, यिनीहरू दुईटै एनबाट आउँछ, नेलम्बो एन्ड निम्फिया। यिनीहरू के हो? रुटेड फ्लोटिङ हाइड्रोफाइट्स हो। रुटेड फ्लोटिङ हाइड्रोफाइट्स। ल, सबैले ट्राई गरौँ है, अब सबै मिलेर ट्राई गर्ने। हाइड्रोफाइट्समा रुट सिस्टम वेल डेभलप हुन्छ कि पुअरली डेभलप हुन्छ? हाइड्रोफाइट्समा रुट सिस्टम वेल डेभलप हुन्छ कि पुअरली डेभलप हुन्छ? यस, पुअरली डेभलप। हाइड्रोफाइट्समा रुट सिस्टम राम्रो हुँदैन। हाइड्रोफाइट्समा भास्कुलर बन्डल राम्रो हुँदैन। हाइड्रोफाइट्समा त इभन एब्सेन्ट हुन सक्छ रुट चाहिँ, साह्रै साथ डेभलप नभएको हुन्छ रुटहरू। हाइड्रोफाइट्समा रुट क्याप हुन्छ कि हुँदैन? हाइड्रोफाइट्समा रुट क्याप हुन्छ कि हुँदैन? हुन्न। सबैले जान्ने, दिस इज भेरी भेरी फेमस क्वेसन द इन्ट्रान्स। इन्ट्रान्सको दुनियाँमा साह्रैमा साह्रै सुन्ने क्वेसन हो। हाइड्रोफाइट्समा रुट क्याप हुँदैन, के हुन्छ? रुट पकेट्स हुन्छ। के हुन्छ? रुट पकेट्स हुन्छ है, रुट पकेट्स। रुट क्याप भनेको जुन प्रोटेक्टिभ तल जाने जियोट्रपिक देखाउने चिज हुन्थ्यो नि अरू प्लान्ट्समा, त्यस्तो हुँदैन। नन फङ्सनल
खासै राम्रो फङ्सन नभएको स्ट्रक्चर अलिकति फरक, त्यसलाई रुट पकेट्स भन्छौँ। रुट पकेट्स हुन्छ हाइड्रोफाइट्समा। यु ह्याभ टु मेमोराइज दिस। हाइड्रोफाइट्समा इन्स्टेड अफ रुट क्याप, हाइड्रोफाइट्समा इन्स्टेड अफ रुट क्याप रुट पकेट्स आर प्रेजेन्ट हो। हाइड्रोफाइट्समा के हुन्छ, रुट क्यापको ठाउँमा रुट पकेट्सहरू प्रेजेन्ट हुन्छ है। ल भने हाइड्रोफाइट्समा अर्को के हुन्छ, स्पोन्जी पेटियोल हुन्छ। यहाँ आइकोर्निया देखाएको छु नि मैले, यहाँ आइकोर्निया देख्यौ हो, यहाँ डल्लो के बिचमा, यो के हो, पेटियोल स्पोन्जी हो। यहाँ एरेन्काइमा टिस्यु डेभलप भयो। यहाँ एरेन्काइमा टिस्यु डेभलप, वेल डेभलप हो। यो पनि इन्ट्रान्समा 3-4 सोधेको क्वेसन हो। एरेन्काइमा टिस्यु हुन्छ नि प्लान्ट एनाटमीको, त्यो एरेन्काइमा टिस्यु वेल डेभलप हुन्छ हाइड्रोफाइट्समा। त्यो स्पोन्जी पेटियोल देख्यौ हो, यसले आइकोर्नियामा फ्लोटिङ गर्न हेल्प गर्छ। एकचोटि यो पनि क्वेसन सोधेको छ, पेटियोल हेल्प्स इन फ्लोटिङ कहाँ हो भनेर। पेटियोलले हेल्प्स इन फ्लोटिङ कहाँ रहेछ, आइकोर्नियामा। पेटियोल कस्तो रहेछ भने त चित्र आफै बोल्छ, देख्यौ स्पोन्जी पेटियोल रहेछ है, इन्फ्लेट भएको। केले गर्दा स्पोन्जी भएर रहेछ, एरेन्काइमा टिस्यु वेल डेभलपले गर्दा हो। अब अर्को हुन्छ हेटेरोफाइली भनेको के हो। हेटेरोफाइली भनेको के हो, व्हाट इज हेटेरोफाइली। हेटेरोफाइली भनेको, हेटेरो भनेको डिफरेन्ट हो। स्मलेस्ट रुटलेस एन्जियोस्पर्म अघि भनेको ओल्फिया। आइकोर्निया होइन है बाबु, कहाँ त्यस्तो आइकोर्निया चाहिँ, आइकोर्निया EICHORNIA आइकोर्निया। अघि त्यहाँ यो त जलकुम्बी हो नि त, हाम्रो फेवातालको चाहिँ टेरर भनिन्छ। मैले फेवाताल पुरै ढाकेको छ, अहिले फोहोर गराएको छ, पोल्युसनमा पढाउँछु म त्यस्तो कुरा। यहाँ यसले आइकोर्नियामा चाहिँ पेटियोल स्पोन्जी देख्यो, ट्राई टु लिसन, स्पोन्जी पेटियोल देख्यौ। यहाँ किन फुल्ल्या छ यो पेटियोल, एरेन्काइमा टिस्युले गर्दा स्पेस बढी भएको, त्यसले गर्दा के हुन्छ, फ्लोटिङमा हेल्प गर्छ। भनेपछि आइकोर्नियामा पेटियोलले फ्लोटिङमा हेल्प गर्यो, यस्तो भनेको है, बुझ्यौ। अब अर्को हेटेरोफाइली। हेटेरोफाइली भनेको, हेटेरो भनेको डिफरेन्ट हो, फाइली भनेको लिप्स हो, प्रेजेन्स अफ डिफरेन्ट टाइप्स अफ लिप्स। एउटै प्लान्टमा फरक फरक प्रकारको लिफ हुने, एउटै होरलमा फरक फरक लिफ हुनेलाई हेटेरोफाइली भनिन्छ। जस्तै तिम्रो हेटेरोफाइली कहाँ हुन्छ भन्ने क्वेसन आउँछ जाँचमा, हाइड्रोफाइट्समा कमन देखिने। यहाँ चित्रमा हेर्न सक्छौ, हेर यहाँ माथि इमर्सन लिफ, माथिको लिफ छुट्टै छ, तल सबमर्जमा के छ, लिफ, सबमर्जमा लिफ के भएको छ, डिसेक्टेड छ। ट्राई टु सी द फिगर, तल लिफ हेर, तलको लिफ के छ, सबै डिसेक्टेड भएको छ, टक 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 सानो सानो रिबन जस्तो मात्रै छ यहाँ, डिसेक्टेड। सर्फेस एरिया बढी बढाएले, सर्फेस एरिया बढी भयो, बढी फोटोसिन्थेसिस गर्न सक्छ। ए हो, रिजल्ट आएर यस्तो पढ्न अलिकति त्यस्तो हुनसक्छ। त्यही भएर मैले भने माने ट्राई टु कन्सन्ट्रेट, केही मिनट त हो, त्यसपछि रिजल्ट इन्जोय गर्ने, लड्डु खाने, मलाई पनि लड्डु पठाइदिने पास भएर नेपालबाट यता, त्यस्तो हो नि आइडिया। मिलेर जाने हो नि, हामी सबै पढ्ने हो नि, तिमीलाई पढाउनु त आएको म। यु हेभ टु कन्सन्ट्रेट है। घाम लाग्दैछ कायरोमा, बल्ल त 7 बजे, 7 साढे 7 हुन थाल्यो। रिजल्ट त साँच्चै आयो अरे, रिजल्ट आयो भन्छ नि, तर यहाँ रिजल्ट भन्दा नि यो जानु है, यो जाँचमा आउँछ, फेरि अर्को रिजल्टमा आउँछ। ल अब केही मिनट वेट गर न, त्यसपछि जाउला नि। कन्सन्ट्रेट अब त्यति नहोला, अब मैले बुझ्छु यो कुरा, त्यही पनि अब त्यही त हो। मेरो नामै द्रोणा पक्रेल हो, तिमीले जहाँ भेटिहाल्छौ नि, इन्स्टामा भेट्छौ, फेसबुकमा भेट्छौ, जहाँ नि भेट्न सक्छौ। सोध्नलाई चाहिँ फुर्सदमा हामी अब नजाने कुरा सिकाइदिन्छौँ विद्यार्थीलाई। ल माथि अहिले एकछिन रोकौँ, गफ गर्दै गरौँला पछि, अहिले हेरौँ है। एउटा चाहिँ माथि हेर नि, लिफ कस्तो छ माथि, एकछिन कन्सन्ट्रेट गरौँ है मेरो प्यारा जनताहरू। माथि के छ, सक्ने एकछिनमा सक्ने, नआत्तिउ न, पछि सकेपछि फेरि 1 पिरियड बढी पढाउनु पर्छ के,
रिजल्ट आउँदै यस्तो परिस्थितिलाई बुझेर पनि कन्सन्ट्रेट गर्न सक्नु भने खतरा हो नि त। यो इमर्स लिफ माथि हेर, माथिको लिफ के छ, ठुलो छ, अनि तलको लिफ हेर कस्तो छ, सबमर्जमा डिसेक्टेड। ठिक छ, यति गरौँ न, केही छैन, एकछिन वेट गर। यो सबमर्ज हेर, सबमर्ज के छ एक्चुअली, सबमर्ज चाहिँ डिसेक्टेड छ, माथि चाहिँ ठुलो छ, हेटेरोफाइली भयो नि त, फरक फरक लिफ भयो नि त। यस, त्यस्तो भनेको है। ल आजलाई यति नै गरौ, अब तिम्रो रिजल्ट आयो, के भन्छौ? कसैले केही सोध्ने सोध है, सोध्न सक्छौ। कसैले के सोध्ने सोध, म भनिदिन्छु है, 1-2 मिनट टाइम दिइरहेको छु। हैन, फाइटोप्लाङ्क्टन्स हो यस्तो, फाइटोप्लाङ्क्टन्स, त्यसपछि सबमर्ज, त्यसपछि बल्ल त्यो आउँछ फाइटोप्लाङ्क्टन्स, सबमर्ज, अनि त्यसपछि फ्री फ्लोटिङ आउँछ रेन्ज हेर्यो भने चाहिँ। हेटेरोफाइली मैले भने त सबमर्ज हाइड्रोफाइट्समा देखिन्छ। सबमर्ज हाइड्रोफाइट्स तिमीले देखिरहेको छौ प्लान्ट्सहरू, त्यो हेटेरोफाइली देखाउँछ त्यसले चाहिँ। फाइनली डिसेक्टेड लिफ भने सबमर्जमा देखेन अघि, रिबन जस्तो लिफ, फाइनली डिसेक्टेड लिफ, त्यो क्वेसन थियो मैले आज गराएन। फाइनली डिसेक्टेड लिफ चाहिँ सबमर्जमा देखियो नि त, हाइड्रोफाइट्समा देखियो नि त, रिबन जस्तो के, रिबन जस्तो लिफ देखियो नि त सबमर्ज भेस, त्यस्तो भनेको है फाइनली डिसेक्टेड लिफ चाहिँ। अरु क्वेसन? स्मलेस्ट रुटलेस चाहिँ मैले के भने, हेटेरोफाइली मैले भने त हाइड्रोफाइट्सहरुमा देखिन्छ भनेर, सबमर्ज हाइड्रोफाइट्समा विशेष गरी देखिन्छ त, इमर्जेन्ट हाइड्रोफाइट्स हुन्छ हैन, त्यस्तोमा पनि देखिन्छ। अनि स्मलेस्ट त्यो भनेको के हो, स्मलेस्ट रुटलेस एन्जियोस्पर्म ओल्फिया हो है, मैले त्यो भनिसके, ओल्फिया। एरेन्काइमा टिस्यु वेल डेभलप हुने। अनि यो हाइड्रोफाइट्सको पात चिप्लो चिप्लो हुन्छ नि, किन हो भन त? हाइड्रोफाइट्सको पातहरु चिप्लो चिप्लो हुन्छ नि, किन हुन्छ त्यस्तो? वाक्सले गर्दा हो। हाइड्रोफाइट्सको लिफहरु कोटेड विथ वाक्स हुन्छ है, हाइड्रोफाइट्सको लिफ चाहिँ कोटेड विथ वाक्स हो, वाक्सले कोटेड हुन्छ, वाक्सले। त्यसकारणले के हुन्छ, त्यो चाहिँ चिप्लो चिप्लो भएको हुन्छ, डिके पनि हुँदैन। हामीले पानीमा के चिज राखे कुइने, हाइड्रोफाइट्स नकुइने पनि त्यसले गर्दा हो, वाक्सले गर्दा है। हाइड्रोफाइट्समा, सबमर्ज हाइड्रोफाइटमा स्टोमाटा हुन्छ हुँदैन भन त ल? लास्ट क्वेसन आजलाई, सबमर्ज हाइड्रोफाइटमा स्टोमाटा हुन्छ, स्टोमाटा हुँदैन है सबमर्ज हाइड्रोफाइट्समा। सबमर्ज हाइड्रोफाइटमा स्टोमाटा हुँदैन, ग्यास एक्सचेन्ज चाहिँ जनरल सर्फेसबाट हुन्छ हाइड्रोफाइट्समा। इन्ट्रान्सको दुनियाँमा साह्रैमा साह्रै फेमस क्वेसन हो यो। हाइड्रोफाइट्समा सुन, मैले त्यही पढाइरहेको छु, कुनै पनि ग्यास एक्सचेन्ज हाइड्रोफाइटमा जनरल सर्फेसबाट हुन्छ, स्टोमाटा हुँदैन हाइड्रोफाइट्समा। यो फ्री फ्लोटिङमा चाहिँ माथितिर हुन सक्छ, बरु फ्री फ्लोटिङमा माथितिर चाहिँ पातको माथिल्लो भागमा हुन सक्छ, तर सबमर्ज हाइड्रोफाइटमा स्टोमाटा एब्सेन्ट हो। स्टोमाटै छैन भने ग्यास एक्सचेन्ज कसरी हुन्छ? दैट इज जनरल सर्फेसबाट हुन्छ है। ग्यास एक्सचेन्ज कसरी हुन्छ? जनरल सर्फेसबाट हुन्छ। जनरल सर्फेसबाट के हुँदो रहेछ? ग्यास एक्सचेन्ज हुँदो रहेछ। अगेन फ्री फ्लोटिङमा बरु माथितिर हुन सक्छ, फ्री फ्लोटिङमा चाहिँ बरु माथितिरको साइडबाट हुन सक्छ, स्टोमाटा हुन सक्छ त्यहाँ, इपी स्टोमाटा, माथिल्लो साइडमा इपी स्टोमाटा फ्री फ्लोटिङमा, तर सबमर्जमा स्टोमाटा हुँदैन, नन फङ्सनल हुन्छ। त्यही भएर के हुन्छ, त्यो चाहिँ एक्चुअली जनरल सर्फेसबाट ग्यास एक्सचेन्ज गर्छ है। ल, सधैँ इरेक्ट हुने के थियो? सधैँ इरेक्ट हुने चाहिँ पिरामिड चाहिँ इनर्जीको थियो, इन्भर्टेड कहिले नहुने। ल, यति नै गरौँ है। सबैलाई गुड लक, सबैको राम्रो रिजल्ट आओस्, सबैको राम्रो सुन्न पाइयोस्। ल, थ्याङ्क यू फर लिसनिङ। अर्को लेक्चरमा बाँकी पढौला है। हस्।